वेलकम टू माई युट्युब च्यानल राजाको भ्लगमा स्वागत छ। अनि म चाहिँ अहिले यो पछाडि देखेको बोकेडनको घर, अनि बोकेडनको घर गएर यो बोकेडनलाई लिएर चाहिँ हिँडिसकेँ अब म गाउँ डुल्नको लागि। आज त एकदम पानी परेकोले गर्दाखेरि मौसम चिसो चिसो छ, अनि पानी पर्ला पर्ला जस्तो पनि छ कि। सो मैले छाता पनि बोकेर हिँडिरहेको छु, अनि पानी पऱ्यो भने त ओत्लाग्नुपर्छ भनेर चाहिँ यहाँ चाहिँ मेरो पछाडि खोला पनि छ है। अनि यो चाहिँ अघि भर्खर परेको पानीको खोला हो, एकदम यहाँ ठुलो पानी परेकोले गर्दाखेरि एकदम चिसो भइरहेछ। एराउन्ड 2 डिग्री सेल्सियस होला यहाँको टेम्परेचर, धेरै नै जाडो भएको छ। सो यसरी एकदम बाक्लो ज्याकेट लगाएर म बाहिर डुल्नको लागि निस्किसकेको छु। खाजा साजा आज खाएको छैन, अनि मलाई खाजा खान मन पनि छैन, किनभने चाहिँ अब सबैभन्दा फर्स्ट मेरो प्रायोरिटी भनेको चाहिँ मेरो भ्युअरहरू होइन। अनि भ्युअरको कुरा, भ्युअरहरूको लागि चाहिँ मैले भिडियो बनाउनको लागि बाहिर निस्किसकेको छु। हिजो अस्ति तपाईँहरूले मेरो टोपी देख्नु भएको थिएन होला, आज त एकदम टोपी लगाएर न्यानो भएर हिँडिसकेको छु। ऊ यहाँनिर हाम्रो ठुले पनि छ, उयो ठुले ठुलेले के भन्दैछ कुनै थाहा छैन मलाई। म चाहिँ यहाँबाट गइसकेँ अब, अहिले चाहिँ हामी डुल्नको लागि निस्किसकेका छौँ। ए राहुल पनि पुरा खाँदै खाँदै निस्किसकेको छ होइन। ए हाम्रो बोकेडन पछाडि आउँदैछ, बोकेडन एकदम नानो नानो लुगा लगाएर जुत्ता लगाएर आइरहेको छ आज। अनि म चाहिँ चप्पल ज्याकेट र पेन्टमै बाहिर डुल्दैछु, अनि हामी आज खोइ कता जाने नै टुङ्गो भइसकेको छैन। पुरा यो के भन्छ अरे अनप्लान ट्राभल भइरहेछ हाम्रो चाहिँ। अनि अब खोइ अगाडि पुगेपछि हामी डिसाइड गर्छौँ कता जाने भनेर। अनि राहुललाई चाहिँ एकदम फकाएर लगेको आज, धेरै जाडो भएकोले गर्दाखेरि बाहिर निक्लिनै मानिरहेको थिएन, जबरजस्ती फकाएर लगिरहेको छु। जाँदैछ केटो बिरामी भए पनि। अब अनि म चाहिँ गाजर खाँदैछु है। दिस इज कल्ड गाजर, इङ्ग्लिसमा क्यारट, प्यारट होइन है, क्यारट। अहिले चाहिँ हामी कुकुर भएको घरमा आइसक्यौँ, तर कुकुर आज बाहिर राखेर रहेन रहेछ होइन। अनि कुकुरलाई चाहिँ भित्र राखेको रहेछ। यो चाहिँ गाडी हो होइन, यसलाई चाहिँ बिएमडब्ल्यू कार हो, हामीले चाहिँ चढ्न पाएको छैन। आज चाहिँ मैले टोपी लगाएर हिँडिरहेको छु, अनि मलाई गोफले देखिरहेको होला है, तर केही छैन, जाडो छ, मौसमले च्यालेन्ज गरेको छ, अनि यस्तै कपडा लाउनु परिरहेछ यहाँनिर। अनि ए साथी भतिजले टुपिएम च्यालेन्जको कुरा गर्दैछ, हाम्रो बोकेडनले टुपिएम च्यालेन्ज चाहिँ हामी स्याटरडे गर्ने प्लान छ भोलि। अब हेरौँ सबै कुरा मिल्यो, एज पर प्लान सबै कुरा रन भयो भने चाहिँ भोलि हामी टुपिएम च्यालेन्ज पनि गर्नेछौँ। अनि त्यसको लागि चाहिँ तपाईँ हामीसँगै साथमा रहनुपर्ने हुन्छ। हाम्रो बोकेडन चाँडो चाँडै हिँडिरहेछ आज, उसलाई एकदम भनौँ न बोकाहरूलाई यस्तै मौसम मनपर्छ। अनि हाम्रो भतिज अगाडि अगाडि हिँडिरहेछ, अनि हामी पछि पछि हिँडिरहेछौँ। हामी अहिले हाइवे आइपुग्न लागिसक्छ, अनि आज हाइवेबाट हामी जब्दी स्कुल जाने प्लानमा छौँ। जब्दी स्कुलमा गएर चाहिँ अब हेर्छौँ त्यहाँनिर के रमाइलो झलकहरू, सायद त्यता केही छ कि आज इन्टरटेनमेन्ट। यस्तो पानी नपर्दा पनि छाता ओढ्ने मान्छेलाई के भन्छ पनि थाहा छैन। हुन त यसलाई एक तरिकाले यो राम्रो कुरा नि हो होइन, चराले माथिबाट फोहोर गर्थ्यो भने प्रोटेक्सन हुन्छ, फोहोर बिस्ट्यायो भने यो यसरी प्रोटेक्ट गर्ने बडीलाई। अब यसो गर भने हावा पनि छिर्छ यसले है, अनि यसले कोरोना पनि छेकिदिन्छ। यसो गर भने अनुहारमा कसैले हाँस्यो गर भने यसो गर्ने छिर्कियो होइन। एउटा डिभाइसबाट मल्टिपल युजफुल थिङ्स तपाईँहरूले सिकिसक्नुभयो होला, र हामी चाहिँ रोडमा आइसकेका छौँ। अब हामी जब्दी स्कुलतिर जानेछौँ, हामी चाहिँ जब्दी स्कुल जाँदैछौँ, अनि यो चाहिँ जब्दी स्कुल जाने बाटो हो। यो चाहिँ डक्टरको कार हो, उयो चाहिँ शिव मन्दिर हो होइन। यहाँनिर चाहिँ के भन्छ अरे शिवरात्रिमा ऊ भक्तजनहरूको चाहिँ एकदम ठुलो घुइँचो हुन्छ, यसलाई चाहिँ पृथ्वी चोक भन्छ। मैले धेरै दिनदेखि देखाउन चाहिरहेको थिएँ, र फाइनल्ली आज तपाईँहरूलाई देखाउन सफल भयो। यहाँ पृथ्वी आकारको चाहिँ कङ्क्रिटको स्ट्याचु बनाएको छ, अनि यसलाई चाहिँ के भन्छ त्यही भएर पृथ्वी चोक भन्छ। यहाँ नेपालको झन्डा पनि झुन्ड्याइरहेको छ, तर अलिक क्लियर देखिरहेको छैन एन्टिलाइट परेको कारणले गर्दाखेरि। अनि एकदम आजको वेदर एकदम खराब छ, सो पानी पर्न लागिरहेको छ। अनि हामी जब्दी स्कुल डुल्नको लागि जाँदैछौँ। हामी चाहिँ जब्दी स्कुलतिर जाँदा मेरो पछाडि कार देख्नु भइरहेछ होइन, त्यो कार मैले अघि चाहिँ देखाइनँ, उयो दुईवटा कार देखिरहनु भयो, एउटा गाडी चाहिँ चलिरहेछ, अर्को गाडी चाहिँ रोकिरहेछ। अब त्यो कसको गाडी हो म चिन्दिनँ। अनि हामी जाँदैछौँ सरर लगाएर जब्दी स्कुलतिर केही हरियाली देख्नको लागि। हिजोको भिडियोमा हरियाली देख्न पाइएन, आज देख्न पाइन्छ कि भन्ने हामीले सानो आशा राखेर चाहिँ जाँदैछौँ। अनि त्यहाँ स्कुलमा कोर्ट भएकोले गर्दाखेरि चाहिँ त्यहाँ खेल्न पनि आउँछन् नि त। अनि
त्यही झलकहरू देख्न पाइन्छ कि भन्ने सानो आस छ. अब त्यो आस मात्रै हुन्छ कि अब पुरा पनि हुन्छ, हेरौँ के हुन्छ. मेरो साथी अगाडि अगाडि जाँदैछ आफूलाई कभर गरेर, अनि भतिज त अब बोकेटन भइहाल्यो, गइसक्यो अगाडि नै. उसलाई पख भन्दा नि सुनिरहेको छैन, एकदम चुमुक चुमुक भएर हिँडिरहेछ. अँ साँच्ची यो चाहिँ गिकमान्डु है, गिकमान्डु हो ऊ, बोकेडन हो. उनीहरू दुईजनाको युट्युब च्यानल छ, एउटाले चाहिँ भिडियो अपलोड गरेको छ भने अर्कोले भिडियो अपलोड गरेको छैन. ठिकै छ, दुईजना हुनेवाला भविष्यको युट्युबर हो यो गाउँको. यहाँ भतिजले भन्दैछ जलनले उसलाई के भन्छ 2 PM खुवाइदिएको अरे पिरो होइन, अनि ऊ त छेरुन्जेल भएर 2 दिनसम्म एकदम, अनि त्यस पछाडि चिनी र घिउ खाएर बसेको भन्ने भनिरहेछ. सो गाइजहरू तपाईँहरू चाहिँ अब पिरो चाउचाउ खाँदाखेरि होस् गर्नुहोला, नभए तपाईँहरूको पनि हाम्रो बोकेडनको जस्तै पारा होला. अनि मैले चाहिँ कपा के भन्छ टोपी खोलेर एकदम हेन्सम भएर हिँडिरहेको छु होइन, केटी पटाउनको लागि. तर केटी चाहिँ देखाएको छैन. अनि मैले खासमा किन मास्क लगाइरहेको भन्दाखेरि चाहिँ यसले चाहिँ ओठ सुक्छ कि, मुख सुक्छ नि त, अनि यो चिसो एकदम मौसम भएकोले गर्दाखेरि. अनि त्यो भयो भने चाहिँ बोल्न अप्ठ्यारो हुन्छ, अनि शब्दहरू प्रष्ट निक्लिँदैन भनेर. सो गाइज पानी पर्न थालिसकेको छ यहाँनिर एकदम ठुलो. अब हामी जब स्कुल नपुगिने फर्किनेवाला छौँ, अब हामी यहीँबाट फर्किन्छौँ होइन. अब उता तल जान सक्दैनौँ किनभने एउटा छाता छ, एउटा छातामा हामी कति 3 जना त अट्दैनौँ जस्तो. हामी चाहिँ अब यहीँबाट फर्किन्छौँ अनि बाटोमा हरियाली भेट्छौँ. तपाईँहरूको भिडियो बनाउन, तपाईँहरूलाई भिडियोको लागि मनोरञ्जनको लागि म भिडियो बनाउन यस्तो पानीमा एकदम भिजी भिडियो बनाइरहेको छु होइन मलाई. सो तपाईँहरूले चाहिँ यो भिडियोलाई एकदम माया गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु. भिडियोलाई लाइक गरिदिनुहुन्छ, सब्सक्राइब च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ, भिडियो सेयर गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ भने मेरो ठुलो आशको साथ आइरहेको छु. अनि यो दुईजना चाहिँ प्रोटेक्ट भएर हिँडिरहेछन् पानीबाट, म चाहिँ पानीमा एकदम भिजिरहेको छु किनभने एउटा छाता छ अनि एउटा छातामा 3 जना त अटिँदै अटिँदैन होइन. त्यो छाता पनि खासमा मेरै हो कि, फेरि मेरै छाता मैसँग खोसेर यिनीहरूले ओढिरहेछन् है. अनि मलाई चाहिँ एकदम भिजाइरहेछन् यिनीहरूले, केही छैन ठिकै छ, अब भिजिदिन्छु म, केही फरक पर्दैन. तपाईँहरूको माया साथ र सहयोगको लागि भिज्नु अहिले चाहिँ गाइस होइन. म पानी भिज्दै घर फर्किँदैछु अनि यता पछाडि देख्नुहुन्छ राउल आइरहेछ. अनि यो चाहिँ म त यो हाइवेमा छु अनि हाइवेको बिचबिचमा हिँडिरहेको छु किनभने छेउछेउमा अलिक हिलो भइरहेछ होइन, यो पानी परेकोले गर्दाखेरि. बोकेटन कुदेर घर पुग्न लागिसक्यो, म त राउल चाहिँ पछाडि आउँदैछौँ. अनि आज त हामी छोटो बाटोबाट घर जानेछौँ किनभने लामो बाटो गयो भने त पानीले त भिजाएर मुसै बनाइदिन्छ. अनि पानीले भिजेर मुसा भइसकेपछि फेरि रुगा लागेर भोलिको भिडियोमा आउन सकिन्छ. फेरि भोलि हामी चाहिँ 2 PM च्यालेन्ज गर्दैछौँ होइन, त्यो 2 PM च्यालेन्जमा पनि त फेरि आउनको लागि त म स्वस्थ रहनु पऱ्यो. सो अनि म त यो छोटो छोटो बाटो जाँदैछु घर. अनि यहाँ मेरो पछाडि देख्नुहुन्छ एकदम यो ठाउँतिर नि घरहरू बनिरहेको छ, एकदम ठुलो घरहरू बन्दैछ अनि यो ठाउँ पनि एकदम डेभलप भइरहेको छ. म अनि यो मुसलधारे पानीमा भिजिरहेको छु होइन, अब क्यामेरामा त पानी परेको खासै डिटेक्ट भइरहेको छैन होला, तर पानी चाहिँ एकदम ठुलो परिरहेछ. अनि यो हावा चलेकोले गर्दाखेरि मेरो आवाज राम्रोसँग नसुनिएको नि हुनसक्छ. सो त्यो कुरामा चाहिँ तपाईँले विचार गर्नुहोला. बोकेटन चाहिँ यतैबाट गयो है, अनि हामी चाहिँ अर्को बाटोबाट जान्छौँ, यो बाटोबाट जानेछौँ किनभने त्यो बाटो हिलो छ नि त, बोकेटन जाने बाटो हिलो छ. तर बोकेटन फाइनल्ली फर्केर यही बाटो आइसक्यो, यो हिलो नहुने बाटो नै आइसकेको छ. अनि अब हामीसँग केही उपाय छैन, अब हामी चाहिँ के गर्छौँ भन्दा भिज्दै नै घर जान्छौँ. पानी एकदम ठुलो परेको छ, अब म चाहिँ दौडिन थालेको छु है गाइज किनभने म सक्दिनँ अब यो पानीमा धेरै बेर भिज्नको लागि. यहाँ पनि देख्न सक्नुहुन्छ एकदम ठुलो घर बन्दैछ. मेरो साथी राहुल चाहिँ पछाडि आइराखेको छ, ऊ छाता ओढेर होइन, ऊ प्रोटेक्सनमा छ. अब हामी चाहिँ प्रोटेक्सनमा छैनौँ अनि हामी एकदम दगुर्दै घर जाँदैछौँ गाइज. र आजको भिडियो चाहिँ अब यहीँ सकिन्छ. सो तपाईँलाई यो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला.